Hey guys, this is SHAKYA YouTube channel, SHAKYA YouTube. स्वागत छ तपाईलाई SHAKYA YouTube channel मा। आज म तपाईलाई सिकाउँछु कलर ग्रेडिङ को बारेमा है। सो कलर ग्रेडिङ धेरैले गर्छन्, म त खासै कलर ग्रेडिङ युज गर्दिन किनकि धेरै टाइम लाग्छ के। सो टाइम लाग्नु भन्दा म अर्को भिडियो बनाउन सक्छु त्यो टाइम सम्म। सो म धेरै भन्दा धेरै भिडियो हाल्न कोसिस गर्छु टिकटक मा किनकि तपाईको लाइक्स पनि धेरै आउने चान्स हुन्छ। अब जति राम्रो भिडियो आए पनि लाइक्स एभरेज लाइक्स त्यही नै हुन्छ के। सो धेरै टाइम वेस्ट गर्दिन मैले, कुनै एक्टिङ गरे पनि वन टेकमै भ्याउँछु मैले हैन, डबल टेक ट्रिपल टेक एकदम कमै लिन्छु मैले। ओके, सो कसरी कलर ग्रेडिङ गर्ने? सो कलर ग्रेडिङमा डिफरेन्ट एपहरु छ हैन। अब कसैले अलाइट मोसन, कसैले के भन्छ, मलाई त थाहा छैन यसको बारेमा। अहिले तपाईको क्यापकटले नै कलर ग्रेडिङको फिचर ल्याइसक्यो आफ्नोमा है। धेरै भइसक्यो, मैले बल्ल सिकाउन लागेको छु। ओके, सो ल्याइसकेको छ क्यापकटले कलर ग्रेडिङको फिचर। क्यापकटमा अब धेरै ठाउँमा तपाईँ जानु पर्दैन है। क्यापकट धेरै हेभी एप भइसक्यो अब के, सबै कुरा क्यापकटमै छ। धेरै कुरा सजिलो पारेको छ क्यापकटले। ओके, सो कहाँ हुन्छ, के हुन्छ, कसरी हुन्छ त्यो चाहिँ भिडियो हेर्नुस्, म सिकाउँछु। कलर ग्रेडिङ फ्रम क्यापकट है। क्यापकटले सबै फिचर ल्याएको छ अहिले है। क्यापकट सो हेभी भइसक्यो, सबै फिचर क्यापकटमा आउँछ कि दुःख गर्नै पर्दैन। सो हामी क्यापकट CAPCU2 क्यापकट है। सो कतिले ट्याप सुन्छन्। सो क्यापकट खोल्छौँ है अनि प्लसमा थिच्छौँ र तपाईँको लागि मैले एउटा फोटो लिन्छु है। त यहाँ फोटो लिन्छु म तपाईँलाई कसरी कलर ग्रेडिङ भनेर भिडियो पनि हजुर गर्न सक्नुहुन्छ। मैले फोटो लिन्छु। ओके, यो एउटा फोटो लिन्छु है मैले। यसलाई हल्का सानो पारिदिन्छु म है। यसलाई म सानो एकछिन वेट अ मिनट, म तपाईँलाई राम्रो देखाउनलाई बिफोर आफ्टर देखाउनलाई यसलाई दुईटा फोटो लिन्छु। एउटा यो फोटो माथि लिन्छु म अनि यसकै कपी गर्छु। तल रोक्नुहोस् है, यसकै म कपी गरिदिन्छु देखाउनलाई तपाईँलाई। सो कपी यहाँ छ, यसलाई तल ल्याउँ, यहाँ ओभरलेमा गरेर तल आउँछ यो अनि तपाईँको यसलाई म तल ल्याउँछु। अब हेर्नुहोस् है कति फरक हुन्छ। ओके, सो कलर ग्रेडिङ फिचर कहाँ हुन्छ गाइस? ओके, सो हामी फर्स्ट पेज छ है। अब तपाईँले मैले तललाई कलर ग्रेडिङ गर्ने हो। सो यहाँ एडजस्टमेन्ट भन्ने हुन्छ है। सो एडजस्टमेन्ट देख्नुभयो हजुरले बिचमा। ओके, एडजस्टमेन्टमा हुन्छ कलर ग्रेडिङ इफेक्ट। ओके, एडजस्टमेन्ट भित्र के छ हेर्नुहोस्, ब्राइटनेस, कन्ट्रास्ट, स्याचुरेसन, एक्सपोजर, सार्पेन, HSL, हाइलाइट, स्याडो, टेम्परेचर, ह्यू, फेड, विग्नेट र ग्रेन है। त यति छ। सो हामी जाने भनेको यो HSL, यो नयाँ फिचर आएको, कतिले नोटिस गर्नुभयो कि भएन है? क्यापकट चलाउनुहुन्छ रेगुलर भनेको तपाईँले नोटिस गर्नुहुन्छ है त, न तपाईँलाई त्यो नोटिस नहुन सक्छ। सो HSL भनेको ओके, HSL यो स्याचुरेसन ल्युमिनेस भनेको यो भनेको। ओके, अब यहाँ कुन कलर तपाईँले बढाउने हो तपाईँको भिडियोमा है, तपाईँले त्यसलाई सेट गर्नुहोस्। यहाँ सुरुमै रातो छ हेर्नुहोस्, रातोमा छ। अब यो ह्यूलाई हल्का बढाउनु छ हजुरले, हेर्नुहोस् रातो कलर अलिकति चेन्ज हुन्छ। देख्नु रातो कलर तल हेर्नु सक्छ हजुरले, यहाँ चेन्ज भयो, मधुरो भयो, अलिक गाढा यहाँ भयो। अब स्याचुरेसन बढाइदिनुहोस् है, हेर्नुहोस् आफै कति गर्ने हो हेर्नुहोस्। अनि यसलाई पनि ल्युमिनेस हेर्नुहोस् कति राम्रो भयो, उज्यालो भयो नि हेर्नुहोस् है। अब यो ओरेन्ज, सो ओरेन्ज पनि हेर्नुहोस्, ओरेन्ज पनि यहाँ छ। सो ओरेन्ज यो बढाइदिए। यसो आफूले कुन मनपर्छ त्यो अनुसार गर्नुहोस् तपाईँले। अब यसलाई पनि ल्युमिनेसलाई पनि म अब एडजस्ट गरिदिन्छु कति गर्ने आफू। ओके, यो गरिदिएँ। अब येलो, सो येलो पनि यहाँ येलो नै छ पहिलेदेखि, ग्रिन होला फेरि इजले गरे पनि। सो येलो पनि यहाँ यस्तो गरेर मिलाइदिइहाल्नुहोस् है, यो भयो। सो तपाईँको अर्को ग्रिन, सो ग्रिन, सो हाम्रो भिडियोहरूमा हेर्नुहोस् लुगाहरूमा हुन्छ कि ग्रिन घाँसकोमा हुन्छ नि, एकदमै दामी देखिन्छ कि यो घाँसमा यो ग्रिनको कलर ग्रेडिङ गऱ्यो भने। अब यो ब्लू, सो ब्लू पनि हेर्नुहोस् यस्तो गरिदिएँ मैले। त्यसपछि तपाईँको अब यहाँ तपाईँले ब्लूमा स्काईहरूमा निलो देखाउनलाई तपाईँको ब्लू एकदमै काम लाग्छ। र यो ब्लू पनि अर्को छ अलि स्काई डार्क ब्लू, यो पनि तपाईँको स्काईमा काम लाग्छ है त। सो तपाईँले राम्रोसँग बानी भयो भने त्यो तपाईँको यो अर्को एप आइफोन जस्तो जानै पर्दैन। अब आइफोनमा पैसा खर्च के गर्ने, त्यो पैसामा त DSLR क्यामेरा आउँछ हो है। आइफोनको आयु 2 वर्ष, DSLR क्यामेराको आयु 10 वर्ष, 5 वर्ष, 6 वर्ष पनि हुनसक्छ। ओके, सो यो अर्को पर्पल ब्लू पनि छ हेर्नुहोस्, यहाँ पनि तपाईँले यसलाई गर्न सक्नुहुन्छ मिलाएर। ओके, सो तपाईँको यसलाई पनि हजुरले गर्न सक्नुहुन्छ हजुरले। ओके, अर्को छ पिङ्क, सो पिङ्कलाई पनि मैले मिलाइदिएँ। अब सबै हजुरले बुझिसक्नु भयो अब त कसरी कलर ग्रेडिङ भन्ने। ओके, सो यो भयो तपाईँको हेर्नुहोस्, यो कलर ग्रेडिङ भइहाल्यो। अब यसलाई तपाईँले स्याचुरेसन पनि बढाएर तपाईँले यसरी अझ गर्न सक्नुहुन्छ हेर्नुहोस् है त। हेर्नुहोस् अब माथिको भिडियो हेर्नुहोस्, माथिको फोटो यो हेर्नुहोस्, यो हेर्नुहोस् हैन, र यो हेर्नुहोस् है तलको कति फरक छ है, कलरहरू कति मिठो छ हेर्नुहोस् है। हेर्नु यसको येलो हेर्नुहोस्। सो यसरी तपाईँले आफ्नो भिडियोमा कलर ग्रेडिङ गर्न सक्नुहुन्छ। मैले फोटोमा देखाएँ तपाईँलाई है त। सो भिडियो मन पऱ्यो भने लाइक चाहिँ गरिदिनु होला, र मेरो युट्युबमा पनि धेरै डेली भिडियो आउँछ, त्यहाँ सबैले भिडियो हेरिदिनु होला लाइक नगरे पनि है त। थ्याङ्क यू सो मच।